कृष्ण हाम्रो साथी सब बन्दमाथि राजा पनि धार्मिक हुनु पर्छ जय स राजा वैस प्रजा यत्यात च रति श्रेष्ठ तत्तत् एवितरो जनः सयत् प्रमाणं कुरुते लोकस्तथनुवर्तते नेपाली टोपी तो एकदम यो देशको गर्व हुनु पर्छ नि यो नेपाली यो पूरा पृथ्वीमा यस्तो टोपी पाइदैन त पहिला पाइदैन पाइदैन कति सुहायो कृष्ण जी राधिका कति सुहायो कृष्ण जी राधिका कति सुहायो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे यस्य अस्ति भक्तिर् भगवत किंचन सर्वैर् गुणैर् तत्र समसते सुरः जुन व्यक्ति भगवान को कृष्ण जी को भक्ति गर्नुहुन्छ सर्वैर गुणैर तत्रा समसते सुर सुर मतलब देवता एकदम राम्रो गुण प्राप्त हुन्छ त्यो मान्छेको तर भगवान एउटा हुनुहुन्छ तो भगवत गीतामा भगवानले बताएको छ अहम सर्वस्य प्रभावो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ति मम बुद्ध भव सम्बन्धितः भगवत गीतामा भगवान बताएको छ त्रिविधिम नारकस्येदम द्वारम आत्मानम नाशनम काम क्रोधस्तथा लोभस इति त्रयम् त्यजित काम क्रोध लोभ त्याग दिनु पर्छ तर मुख में नाम बहाल में छोरी भगवान बताएको छ नि कि भगवान हाम्रो बुवा हाम्रो आमा पनि हुनुहुन्छ तुमेव माता च पिता तुमेव तुमेव बन्धुर ससका तुमेव तुमेव विद्या त्रिविडम तुमेव तुमेव सर्व मम देव देव भगवान हुनुहुन्छ आज भोलि मान्छेहरूसँग पनि जीवनको उद्देश्य नै छैन आहार निद्र भय मैथुनम छ समन्यमेतत् पशुभिर नराणम खाना पिना सोना हाँ परिवार पालन पोषण गर्ने तो जानवर पनि गर्छ दाउजी का भैया कृष्ण कन्हैया दाउजी का भैया कृष्ण कन्हैया बंसुरी बजैया कृष्ण कन्हैया गोवर्धन उतैया कृष्ण कन्हैया गोवा चरैया कृष्ण कन्हैया बंसुरी बजैया कृष्ण कन्हैया रस रचैया कृष्ण कन्हैया गोवा चरैया कृष्ण कन्हैया दाऊजी का भैया कृष्ण कन्हैया बांसुरी बजैया कृष्ण कन्हैया हरे कृष्ण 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 हरे हरे पूरा जीवन में त्यस्तो प्रेम पाएको छैन जस्तो नेपालमा एक महिनाको भित्र बसेर प्रेम पाएको छ मलाई यो क्रिस्चियन मुस्लिम हिन्दू ज्ञान होइन यो सबैको लागि ज्ञान हो देहीन अस्मिन् यथा देहि कौमारम यौवनम जरा तथा देहांतर प्राप्ति धीरस्तत्राणाम उहति मृत्यु जन्म यो के क्रिश्चियन मर्दैन मुस्लिम मर्दैन जन्म जन्म लिँदैन सबैहरू भगवान कहिले पनि भगवत गीतामा बताएको छ मात्र नेपाली मान्छेको लागि ज्ञान यो मात्र हिन्दूको लागि ज्ञान होइन होइन यो सम्पूर्ण मानवताको लागि सम्पूर्ण पृथ्वीको लागि विश्वको लागि ज्ञान हो कृष्ण भगवान भगवानसँग धेरै नामहरू छन् राम बुद्ध यहोवा नृसिंह वराह रामादिमूर्तिषु कलानि यमेन तिष्ठन् नानावतारम् अकरोत् भुवनेषु किन्तु म भन्छु कहिले कहिले घरका जोगी जोग र बाहरका जोगी सिद्ध म त विदेशी मान्छे फेरि तँ मेरो विनम्र निवेदन छ पनि नेपाली मान्छेहरूलाई यो अपना संस्कृति कहिले पनि नबिर्सिने यो लुगा पुनः पर्दा लगाएर पुरा एकदम बेडसिट लगाएर म पागल त होइन नि त केही न केही त महसुस छ म हृदयमा केही न केही त अनुभव छ नि त्यो अनुभव हामीहरू नेपाली मान्छेहरूसँग वितरण गर्नु दान प्रदान गर्नु चाहन्छु म धोका दिनुको लागि आएको छैन नेपालमा तपाईँको संस्कृति तपाईँलाई स्मरण दिनुको लागि आएको छु जय नेपाल फ्यामिली फादर एन्ड मदर आई लभ यु काम गर्नु चाहिँ पैसा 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 तर पैसा खुसी छैन खुसी हुनुहुन्न मान्छेहरू धन र सम्पत्ति घरमा झोलामा हाम्रो बासको डोलामा लन्चन खोलामा एक दिन त जानु हो हामीहरूलाई त्यसैले राजालाई पनि मान्छेहरू बुवालाई जस्तो एकदम बिल्कुल देवतालाई जस्तो पूजा गर्थ्यो भेट गर्नुको लागि टोपी लगाउनै पर्छ पर्छ है त यो संस्कृति हो सम्पूर्ण मानवताको लागि यो पृथ्वीको लागि सुरक्षा गर्ने मान्छे नेपाली गोर्खा तब मान्छेहरू आफ्नो संस्कृति बिर्सिन्छ र बिस्तार बिस्तारै विदेशतिर जान्छन् आफ्ना नेपाली टोपी पनि बिर्सिन्छ म त मति डुङ्गा राखेर हाँस्नुपर्ने छ किन देने हात खाली हुँदैन यदि मान्छेहरूसँग धर्म छैन यो पशुको समान जस्तो छ सन्तुष्टिको लागि विकासको लागि पाँच कुरा बुझ्नुपर्छ म को हुँ भगवान को हुनुहुन्छ मेरो भगवानसँग के सम्बन्ध छ कसरी सम्बन्ध बनाउने मेरो साधना के हो र मेरो जीवनको उद्देश्य के हो कहाँ पुग्नुपर्छ तपाईँसँग मोबाइल टेलिफोन छ तर चार्ज नभएको कारणले फलामको टुक्रा मात्रै काम गर्दैन उस्तै पनि हामीहरू एक मोबाइल कम्प्युटर जस्तो
हाम्रो हृदयमा ब्याट्री टुक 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 ब्याट्री छ नि, त्यो ब्याट्री चार्ज गर्नै पर्छ। यो कहाँबाट शक्ति आउँछ त? भगवान्बाट शक्ति आउँछ। बचपनदेखि यो ज्ञान सिकाउनु पर्छ। भगवद् गीता नेपालमा प्रत्येक स्कुलमा बचपन। जय राधा माधव कुञ्ज बिहारी गोपी जनवाल भगिनी वरधारी यशोद नन्दन ब्रज जन रञ्जन यमुना तीर वनचारी। एउटा भगवान बुद्ध रुक, त्यो बुद्ध देशको नि लुम्बिनी पनि नेपाल यो बुद्ध भगवान प्रकाश भएको छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति सुदाशक नम्नम कलिकल्माशनाशनम। आई विश टू यू टुडे माय डियर फ्रेंड। पतिदास गुरुजी स्वागत छ तपाईलाई एकता टिममा फेरि पनि। हरे कृष्ण नमस्ते। कति ह्यान्डसम देख्नु भएको छ त आज त। नेपालको टोपीको कारणले त्यसैले। नेपालको टोपीको शान छुट्टै छ। नेपाली टोपी त एकदम यो देशको गर्व हुनुपर्छ नि। यो नेपाली यो पुरा पृथ्वीमा यस्तो टोपी पाइँदैन त। पहिला पाइँदैन पाइँदैन यस्तो चोला फेरि पाइँदैन बारम्बार। यो नेपाली संस्कृति नै हो र नेपाली सनातन धर्मको संस्कृतिलाई सम्मान दिनुपर्छ। ढाका टोपीमा आफूले आफूलाई हेर्नुभयो अघि मोबाइलमा ऐनामा देख्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? नेपाली टोपी त्यो नेपाली संस्कृति नै हो। नेपाली वास्तवमा यो गोर्खाको लक्षण हो। गोर्खा गोर्खा गोरखा गो मतलब पृथ्वी, गो मतलब इन्द्रिय, गो मतलब गाय, गाईलाई पृथ्वीलाई र नागरिक मान्छेलाई मान्छेलाई मानवताको इन्द्रियलाई सुरक्षा गर्ने मान्छे यो नेपाली गोर्खा। त्यसैले नेपाली यो सम्पूर्ण मानवताको लागि यो पृथ्वीको लागि सुरक्षा गर्ने मान्छे नेपाली गोर्खा। त्यही त हजुर एकदम सुहाएको छ, राम्रो देख्नु भएको छ टोपीले, नेपाली टोपीले। मलाई नेपाल मनपर्छ त्यसैले। नेपाल फुलिया फुलिया आँखामा फुलिया संसार, काटेका आँखामा काटेका संसार। त्यो हामीहरू नेपालले पनि फुलिया आँखामा हेर्दैछौँ, त्यसले रमाइलो लाग्छ। नेपालको सबै संस्कृति वेशभूषा हजुरको चाहिँ पहिरन मनपर्छ हजुरलाई? पर्छ। मान्छेहरू पनि राम्रो छ, नेपाली मान्छेहरू मिलनशील सहयोगी एकदम सरल मान्छेहरू। तर आज भोलि पनि के गर्ने के गर्ने, पशुपतिको यात्रा सिद्रको व्यापार। अब के भयो, वास्तवमा मान्छेहरू आफ्नो संस्कृति बिर्सिन्छ र बिस्तार बिस्तारै विदेशतिर जान्छन्। आफ्ना नेपाली टोपी पनि बिर्सिन्छ। नयाँ नयाँ फेसन आएको हुन्छ नि त लुगाको, फेसन भयो, प्यान्ट सर्ट लगाएको पनि एकदम फेसन भयो। आइपोड आइप्याड आइपेड पैसा तिर्नुपर्छ, पुरा दोर दोर दोर्दैछ, भौतिक सुविधाको पछाडि पछाडि दोर। तर वास्तवमा यो शान्ति पाइँदैन। हाम्रो मान्छे गलत ठाउँमा पनि आनन्द प्राप्त गर्नु चाहनुहुन्छ, आनन्द भित्र छ, भित्र छ आनन्द। यहाँ नेपालमा आएको 20 वर्ष भयो होइन, यति धेरै ढाका टोपीदेखि नेपालकै पहिरन लाउनु मन पराउने तपाईँ, रुसतिरको त्यत्रो फेसनका विभिन्न डिजाइनका ड्रेसहरू लुगाहरू तपाईँकै परिवारले पनि लाउँछन् होला उहाँ, आफूलाई मन लाग्दैन कहिले? म पनि विदेश जान्छु पनि, मलाई सम्पूर्ण हेर्नुहोस् त, हामीहरूलाई पनि लुगा नाघेर्ने, हामीहरूलाई लुगाको भित्र मान्छेलाई हेर्नुपर्छ, सार हेर्नुपर्छ होइन। अहिले आज भोलि संसार वास्तवमा आँखले मात्र हेर् देखिन्छ, तर हामीहरूलाई कस्तो गर्नुपर्छ, मान्छेको हृदय हेर्नुपर्छ। लुगा पनि हेर्नुहोस् त, यहाँ म यो लुगा लगाएको, रसियाको लुगा लगाएको, नेपाली लुगा लगाएको, टोपी लगाएको, यत्रो टोपी नलगाएको, तर तपाईँलाई मान्छेलाई हेर्नुपर्छ भित्र। आज भोलि पनि मूर्खहरू सुनको सुनको लुगा पनि लगाएर टोपी लगाएर त्यो मूर्ख नै छ। जबसम्म मान्छे कुरा गर्नुहुन्न तबसम्म थाहा हुँदैन को हुनुहुन्छ। कुरा बुझ्नु भने त्यो लुगा पनि राम्रो हुनुपर्छ, हृदय पनि राम्रो हुनुपर्छ। त्यसरी शास्त्रको अनुसार तपाईँ हेर्नु सक्नुहुन्छ, हाम्रोसँग धेरै पुस्तकहरू छन्, शास्त्रको अनुसार बताएको छ, यस यस्ति भक्तिर् भगवत किञ्चन सर्वैर् गुणैर् तत्र समसते सुरः। जुन व्यक्ति भगवान्को कृष्णजीको भक्ति गर्नुहुन्छ, सर्वैर् गुणैर् तत्र समसते सुरः। सुर मतलब देवता, एकदम राम्रो गुण प्राप्त हुन्छ त्यो मान्छेको। जस्तो तपाईँ आगमा फलामको किला राखिदिनुहोस्, त्यो फलाम नै हो, तर आगमा राखेर के हुन्छ,
आगको गुण प्राप्त हुन्छ उहाँको। उस्तै पनि यदि मान्छे भगवानसँग सम्बन्धित हुनुहुन्छ, सम्बन्ध बनाएको छ, त उहाँको भगवान आध्यात्मिक गुण प्राप्त हुन्छ। सर्वैर गुणै तत्र समासते ईश्वरः। त्यसैले हामीहरू पनि वास्तवमा यो संस्कृति हो, नेपाली संस्कृति यही हो, सदैव भगवानसँग सम्बन्धमा हुनुपर्छ। यहाँ त अब नेपालका नेता भन्ने मान्छेले पनि टोपी लगाउन छोडिसके नि, थाहा छ नि तपाईँलाई, थाहा छ, सबैहरू टोपी लगाउनु सक्नुहुन्छ। त्यसैले मैले बताएको, टोपी पनि राम्रो तर हामीहरूलाई पनि हृदय पनि राम्रो हुनुपर्छ। भगवद् गीतामा भगवान् बताएको छ, त्रिविधिम् न रकस्येदम् द्वरम् आत्मानम् नाशनम् कामक्रोधस्तथा लोभस् इति त्रयम् त्यजित्। काम क्रोध लोभ त्याग दिनुपर्छ, तर मुखमा नाम बहालमै छोरी के हुन्छ त, फाइदा हुँदैन। टोपी लगाउन सक्नुहुन्छ, सुनको पनि लुगा पनि लगाउनु सक्नुहुन्छ, तर भित्रभित्र कोइला कोक्ला मोतमती डुङ्गा रकेर हाँस्नुपर्नेछ। कि यदि भित्र त पनि सार हुनुपर्छ, सार जीवनको सार के हो, यो भक्ति। यदि भगवानको बारेमा हामीहरू थाहा छौँ, भगवानको प्रति भक्ति छ हाम्रोसँग, उहाँको परिवारको वसुदेव कुटुम्बको प्रति भक्ति प्राप्त हुन्छ। पनि मान्छेले त के छ भने, अहिले आधुनिक युगमा ग्लोबलाइजेसन छ विश्व, होइन, मान्छेलाई पैसा कमाउनु छ, परिवारलाई खुसी पार्नलाई पैसा, गाडी घर बङ्गला सहर बजारमा, नेपालमा त काठमाडौँमै घर जग्गा आवश्यकता छ र कुदेको कुदै छ नि, ठिक छ, पैसा कमाउने नराम्रो कुरा होइन, राम्रो, तर कति पैसा चाहिन्छ। शास्त्रको अनुसार बताइएको छ, ईशावश्यमदम सर्वम यत्किञ्चत् जगत्यम जगत्। हामीहरूलाई पनि कति कति उपनिषद्मा बताएको छ, मान्छेलाई कति पर्याप्त छ, जरुरत छ, त्यत्न पनि चाहिन्छ, अधिक किन जरुरत छ। जस्तो उदाहरणको लागि, तपाईँ चावल बाटोमा पनि राखिदिनुहोस्, एउटा पक्षी आउँछ, टुक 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 खान्छ, तुरै पेट भरिएको छ, फुर्र उर्जान्छ, जनावर पनि आउँछ, कुकुर पनि खाएर पनि जान्छ। तर मान्छे लोभको कारणले एउटा जेउमा एक दोस्रो तिसरा पुरा बोरा पनि लिएर लिन्छ, आफूलाई पनि पुरा ब्याङ्क जम्मा गरेर गरेर, तर मान्छे अर्को मान्छेलाई पुग्दैन। हेर्नुहोस् त, एक मान्छेसँग धेरै छ, अर्को मान्छेसँग बिल्कुल केही पनि छैन। त्यसले भगवान् सबैलाई न दृष्टि न प्रिय सबैलाई बराबर दिएको छ। यो संसारमा रोशनी, सूर्यको रोशनी आयो, सबैलाई रोशनी पाइन्छ। जब पानी बारिस दिन्छ नि, सबैलाई, समुद्रको लागि, मरुभूमिको लागि। उस्तै पनि यदि मान्छेहरू लोभ क्रोध और काम चोरेर संसारलाई सामान्य दृष्टिले हेर्न सक्नुहुन्छ, खास लिडरहरू सबैलाई बराबर पाइन्छ। लोभको कारणले एक मान्छे गरिब, अर्को दोस्रो मान्छे धनी धनी। त्यसैले दिने दिने हात, यो त विश्वभरि लागू भएको छ नि, दिने हात खाली हुँदैन। जुन व्यक्तिसँग धेरै छ दिनुपर्छ। जस्तो म उदाहरण दिन्छु, पानी पर्छ, पानी बारिस पर्छ नि, त्यो छातमा पनि पाइप राख्नुपर्छ पानी जानेको लागि अलिकति। पाइप जब बारिसको बेलामा छातमा पाइप राख्नुपर्छ, पानी धेरै आउँछ, तर पाइप पनि जान पानी जानु पनि दिनुपर्छ नि, अन्यथा छाट पनि खाँस्छ। मान्छेहरू पनि कति कति चाहिन्छ, म आई सोसाइटी, मलाई मलाई मलाई, जनस्य मोहयम अहम ममेति। तर वास्तवमा इङ्ग्लिसमा भन्छ मी और उल्टा गरेर वी, म किनकि हम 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 एक परिवार भाव। जस्तो इङ्ग्लिसमा पनि भन्छन् फ्यामिली, फादर एन्ड मदर आई लभ यु, फ्यामिली फादर एन्ड मदर आई लभ यु। किनकि हाम्रो बुवा तुमेव, माता च पिता तुमेव, तुमेव बन्धुर ससका तुमेव, तुमेव विद्या द्रविडम तुमेव, तुमेव सर्व मम देव देव भगवान्। किनकि भगवान् बताएको छ नि कि भगवान् हाम्रो बुवा हाम्रो आमा पनि हुनुहुन्छ, तुमेव माता च पिता तुमेव, तुमेव बन्धुर ससका तुमेव, तुमेव विद्या द्रविडम तुमेव, तुमेव सर्व मम देव देव भगवान् हुनुहुन्छ। तर यहाँ वृद्धा बुवा आमा वृद्धाश्रम बस्ने अवस्था पनि देख्नु भएको छ नि, हो, तर यस्तो हुन्छ संसारमा, संसारमा किनकि मान्छे कृतज्ञता छैन मान्छेसँग, किनकि मानव जीवन सुरुवात हुन्छ कृतज्ञतादेखि, कृतज्ञता चाहिन्छ, बुवा आमाको प्रति कृतज्ञता, भगवान्को प्रति कृतज्ञता, पृथ्वीको लागि कृतज्ञता। यदि हाम्रो मान्छेको हृदयमा बुवा आमाको प्रति कृतज्ञता छैन, त उहाँको पनि हृदयमा पनि राम्रो गुण पनि हुन सक्दैन। तर त्यस्तो प्रायः धेरैको अहिले देखिएको छ, बुवा आमाहरू व्यवहारिसी अवस्थामा वृद्धाश्रम पशुपतिमा गए, त्यहीँ अरू अरू आश्रममा त्यस्तै, होइन, किनकि यो लक्षण हो। यदि हाम्रो हृदयमा परम पिता बुवा परमेश्वरको प्रति कृतज्ञता छैन, त
त्यस्तो हाम्रो पनि जीवनमा पनि लक्षण प्रकट भएको छ। यो लक्षण जस्तो तपाईँसँग बिमार भयो, यदि बिमार भएको छ कोरोना भाइरस, केही न केही लक्षण सुरु प्रकट हुन्छ। बिमारी समाजमा जो समाज बिमारी हुन्छ केही न केही लक्षण प्रकट हुन्छ। पाँच लक्षण बिमारी समाजको पाँच लक्षणहरू छन्। विकसित समाज र अविकसित समाज। विकसित समाजमा पाँच व्यक्तिलाई सुरक्षा गर्नै पर्छ, बच्चा, महिला, गाय, वृद्ध मान्छे र साधु। जुन व्यक्तिसँग ज्ञान छ, नकली साधु होइन, असली साधु, जुन व्यक्तिसँग ज्ञान छ उहाँलाई सुरक्षा गर्नुपर्छ। किनकि बच्चा आजभोलि हेर्नुहोस् त समाजमा बच्चा चाइल्ड लेबर पनि हुन्छ, बच्चालाई दुरुपयोग गर्छ, बच्चाहरूसँग पनि भोजन छैन पढाइ गर्नुको लागि। हाम्रो संस्था इस्कन प्रत्येक दिन 5,000 बच्चाहरूलाई खेलाउँछ अहिले, किनकि हाम्रो पनि सहयोग गर्छन् मान्छेहरू, किनकि बच्चाको पेट भरेको छ नि, पढाइ पनि गर्नु सक्नुहुन्छ, भविष्यको पनि नागरिक पनि राम्रो हुन्छ। महिला पनि, महिलालाई आदर गर्नुपर्छ, महिला यो हाम्रो आमा हुनुहुन्छ, हाम्रो भविष्यमा पनि हाम्रो सन्तान दिनुसक्छ। तर आजभोलि समाजमा महिलाले दुरुपयोग हुँदैछ। वृद्ध मान्छे बुवा आमालाई आशीर्वाद, बुढो मान्छे आफ्ना जीवनको आशीर्वाद दिनु सक्नुहुन्छ युवालाई, र साधु ज्ञान दिन दर मार्गदर्शन देखाउन सक्नुहुन्छ जीवनको उद्देश्य के हो। आजभोलि मान्छेहरूसँग पनि जीवनको उद्देश्य नै छैन। आहार निद्र भय मैथुनम छ सामान्यमै त पशुभिर नराणम, खाना पिना सोना, हाँ, परिवार पालन पोषण गर्ने यो त जनावर पनि गर्छ। खाना पिना सोना आहार निद्र भय मैथुनम छ सामान्यमै त, यो सामान्य कुरा, पशुभिर नराणम, मनुष्य पनि जनावर पनि त्यस्तो गर्छ, खाना पिना कि तुलु कुरा। तर धर्मो हितेषम अधिको विशेषो धर्मेन हीन पशुभि समान, यदि मान्छेहरूसँग धर्म छैन यो पशुको समान जस्तो छ। त्यसैले धर्म के हो, धर्म यो पवित्रता, दया, तपस्या और सत्यता कुरा बुझ्नु भने तपाईँ पानी पिउनुहोस्। धर्म भनिसकेपछि जस्तै हजुरले पनि बुवा आमा बिचाउँदा भेटघाट गर्नुहुन्छ होला, तर परिस्थितिवश सँग बस्न त पाइएको छैन, यो अवस्था चाहिँ कस्तो लाग्छ हजुरलाई? के बुवा आमालाई भेट्नसँग बस्न नपाउँदा कसको लागि? हजुरको न मलाई पाउँछ, म दिनदिनै आमासँग पनि कुरा गर्दैछु। आजभोलि पुरा दुनियाँ मुट्टीमा व्हाट्सएपमा जुममा पनि म प्रत्येक दिन आमासँग कुरा गर्दैछु। प्रत्येक दिन? प्रत्येक दिन फोन गर्नुहुन्छ, त्यो म त मोबाइल पो त छ नि, जहाँ इच्छा त्यहाँ आउँ पाएँ। सँगै बस्नुपर्छ भन्ने छैन, मेरो बुवा मा आमा पनि यता नेपालमा आएको छ, एकदमै खुसी भएको, उहाँले एकदम खुसी भएको, ओहो तपाईँ एकदम रमाइलो काम, रमाइलो बाटोमा जानुहुन्छ तपाईँ, धार्मिक बाटोमा, किनकि आजभोलि पुरो संसार अधार्मिक भएको छ। मेरो आमा धेरै खुसी छ, मेरो छोरा साधु, नराम्रो काम गर्नुहुन्न, राम्रो काम गर्नुहुन्छ र गर्नुहुन्न, नराम्रो काम गर्नुहुन्न, मेरो छोरा राम्रो काम गर्नुहुन्छ, किनकि नेपालको लागि पनि विकसित विकासको लागि, समाजको विकासको लागि काम गर्नुहुन्छ मेरो छोरा, त्यसले मेरो आमा खुसी हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ, बुवा पनि खुसी, मेरो बुवा पनि, मेरो आमा यता नेपालमा आएर एकदमै खुसी भक्त भयो। सुरुदेखि त भक्त थिएन, क्रिस्चियन थियो, तर फेरि त्यो हिन्दू सिन्दू धर्म मान्दैन, तर यता नेपालमा आएको उहाँले के बताएको छ, ओहो तपाईँको परिवार कस्तो राम्रो छ, मलाई एक महिनाको भित्र यस्तो प्रेम पाएको छ, पुरै जीवनमा त्यस्तो प्रेम पाएको छैन जस्तो नेपालमा एक महिनाको भित्र बसेर प्रेम पाएको छ मलाई नेपाली मान्छेबाट, हो आफ्ना भक्तहरूबाट, यस्तो प्रेम भयो। मेरो आमा पनि भक्त भयो, हो साडी लगाएर पनि, नेपाली संस्कृतिवाला एकदम मन पर्यो, टोपी लगाएपछि मैले पनि साडी लगाउनु भयो, फोटो पनि खिच्छु, मसँग फोटो पनि लिएको, ओहो कस्तो रमाइलो, अहिले म कुरा गर्दैछु दिनदिनै, किनकि छोराको कर्तव्य नै हो आमालाई पूजा गर्ने, सम्मान दिने, होइन, र किनकि पुत्र, संस्कृतमा छोराको नाम पुत्र, पुत त्रयते इति पुत्र, जो पुत मतलब नरक, त्रयते मतलब बचाउने, रखा रक्षा गोरखा, बुवा आमालाई नरकबाट पनि बचाउनु पर्छ, पनि यदि नरकमा पनि जानु क्यु नहोस्, छोरालाई पनि उहाँको यस्तो कार्य गर्नुपर्छ, बुवालाई आमालाई पनि शरम नहोस्, यो कर्तव्य छोरा छोरीको कर्तव्य नै हो, बुवा आमाको यास बढाउने र उहाँलाई पनि सहयोग गर्ने। वास्तवमा गुरुजी हजुरको जीवनमा यो यो परिवर्तन हुने समयमा एउटा आफ्नो जन्मभूमि छोडेर यो नेपाल जस्तो सानो देशमा आउँदाखेरि अलिक दुःख लागेको थिएन सुरुमा माइन्डमा?
हेर्नुहोस् त यो कुरा प्र्याक्टिकल कुरा, यदि तपाईँ थाहा छ कुन कार्यको लागि तपाईँको उद्देश्य के हो, यदि त्यो उद्देश्य पनि स्पष्ट देखाएको छ तपाईँलाई, तपाईँ थाहा छ आफ्ना जीव तपाईँको जीवनको उद्देश्य के हो, तपाईँलाई केही पनि कठिनाई गाह्रो हुँदैन, सङ्घर्ष पनि गाह्रो हुँदैन। आजभोलि हेर्नुहोस् त मान्छेहरू पैसा कमाउनुको लागि कति कति सङ्घर्ष गर्नुहुन्छ, कति कति बिहान बेलुकासम्म गधा जस्तो काम गर्नुहुन्छ, पैसा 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 पैसा, तर पैसा खुसी छैन, खुसी हुनुहुन्न मान्छेहरू। तर खाना त चाहियो नि पैसै, खाना त चाहियो, कति चाहियो तपाईँलाई, तिन रोटी एक थाला थाली चावल दाल और अचार कति चाहियो? वास्तवमा म नेपालमै गएको छु, धेरै गाउँ गाउँमै जान्छु म, ठिक छ, गाउँमै जान्छु। त्यहाँ एक बार म मिर्चया गएको छु, जनकपुरको नजिकै पनि छ मिर्चया गाउँ। एउटा मान्छे मलाई बोलाएको, एकदम सरल मान्छे, गरिब मान्छे तर सरल मान्छे, गुरुजी आउनुहोस् तर हामीहरू गरिब हौ, उहाँले बताएको, ल तपाईँलाई स्वागत छ, म तपाईँलाई अलिकति भोजन खिलाउँछु आउनुहोस् ल। म गएको, उहाँ के गरेको, अपना बगिचामा गएको, त्यो खेतमा गएको छ, टुङ कोलीफ्लावर सब्जी पनि काटेको, गोशालामा गएको छ, उहाँको दुई गाई थियो, आफ्ना दुध निकालेर घिउ, देशी घिउ पक्का, दही पनि फर्स्ट क्लास ब्राउन चावल, एकदम फर्स्ट क्लास गेहूँ, फर्स्ट क्लास सब्जी पकाएको, मलाई यत्रो थाली खिलाएको, रामजीका छिरे रामजीका खेत खुब खौछिरे बरबर के पेट पुरा खिलाएको मलाई। उहाँले बताएको, म गरिब छु, कहाँ गरिब हो, एउटा प्लेटको 500 रुपियाँ जस्तो लाग्छ। काठमाडौँमा मान्छेहरू पनि फास्ट फुड खान्छ, म्याकडोनल्ड्स खान्छ, के बागबती नै जान्छ, के खेन्छ, केमिकल खेन्छ, फास्ट फुड खेनेर मकारोनी पनि, त्यो पनि एकदम बेकार, त्यसैले धेरै बिमारी मान्छे हुनुहुन्छ। गाउँमा मान्छेहरू एकदम टकट, एकदम स्वस्थ, हावा पानी ताजा पानी, सादा जीवन, उच्च विचार, यो मनुष्यको उद्देश्य हो। समय बर्बाद नगर्ने, आइफोन आइपोड आइटोच आइप्याड आइपेड एकदम पुरा पुरा दौड गर्नुपर्छ, आइफोन 7 आइफोन 8 आइफोन 10 सैमसङ नोट 9 नोट 10 कति सीमा नै छैन, गगन नै सीमा, अरू दाम दाम बढ्दै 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 बढ्दै, कुरो बुझ्नु भने धेरै मान्छे चाहनुहुन्छ। त्यसै भगवान्का आते हैं, जुन व्यक्तिसँग काम वासना, काम वासना यो वास्तवमा यो आग जस्तो, आगमा तपाईँ कति कति डिजल पेट्रोल पनि दालिदिनुहोस्, आग कहिले पनि खत्तम हुँदैन। 1 लिटर दिनुहोस्, 5 लिटर दिनुहोस्, ज्योति सङ्ख्या तपाईँ बिजुली दिन कि, यदि तपाईँ आगमा पेट्रोल दिनुहुन्छ आग कहिले पनि खत्तम हुँदैन। 5 गुणा धेरै दिनुहोस्, 5 गुणा आग तुल्नुहुन्छ, त्यसैले सन्तुष्टि परम सुखी, किनकि यो सम्पूर्ण संसारको परिस्थिति भयो, किनकि उहाँ सन्तुष्टि हुनुहुन्न। भगवान्सँग यदि मान्छे सम्पर्क भएको छ, तपाईँ यदि आफ्ना स्थिति बुझ्नुभयो भने तपाईँ को हुनुहुन्छ, 5 कुरा हामीहरूलाई बुझ्नुपर्छ, 5 कुरा यो अनिवार्य छ सन्तुष्टिको लागि, विकासको लागि 5 कुरा बुझ्नुपर्छ। म को हुँ, भगवान् को हुनुहुन्छ, मेरो भगवान्सँग के सम्बन्ध छ, कसरी सम्बन्ध बनाउने, मेरो साधना के हो र मेरो जीवनको उद्देश्य के हो, कहाँ पुग्नुपर्छ, यति कुरा थाहा हुनु पर्यो, थाहा हुनुपर्छ मानवको लागि। खास नेपालमा यो कुरा त थाहा भयो मान्छेहरू सुरुदेखि, यो संस्कृति हो, तर मान्छे आज भोलि बिर्सिन्छ, त्यसैले न घर कने दोस्री मते कोपै कुनामा बसेर होइ। हेर्नुहोस् त सजिलो कुरा नि हजुर, गुरुको अहिलेसम्मको जीवनमा यो उमेर कति उमेर हुनुभयो हजुर? मेरो उमेर 52 52 अहिलेसम्म अत्यन्तै खुसी भएको क्षण सम्झिनु पर्दा त्यस्तो केही छ? ह्याप्पी भएको, म त ह्याप्पी प्रत्येक दिन ह्याप्पी, किनकि हाम भगवान्को कृपाले मलाई यस्तो ज्ञान पाएको छ, आत्म साक्षात्कारको ज्ञान। म को हुँ, म आत्मा हुँ, म रसियन अमेरिकन नेपाली होइन, म आत्मा अजो नित्यम शाश्वत यम पुराण न हन्यति हन्यमणि शरीर। भगवान् बताएको छ, न चेति म्रियति वा कदाचिन्न त्वं निमे भूतिवान भूयः, अजो नित्यम शाश्वत यम पुराण न हन्यति हन्यमणि शरीर। शरीर यो शाश्वत होइन, ऊ नश्वान हुन्छ, होइन मैले बताएको न, बसको दोलमा लान्छन् खोलामा, धन र सम्पत्ति घरमा झोलामा, हाम्रो बसको दोलामा लान्छन् खोलामा, एक दिन त जाने हो हामीहरूलाई। तर हामीहरू को हौँ? मान्छेहरू पुरा समाजमा यस्तो व्यवस्था गर्छन्, पैसा घर बनाउने यस्तो बनाउने, शरीरको लागि मात्रै गर्छन्, आत्माको लागि समय दिँदैन मान्छेहरू। यो कुरा थाहा छैन, म आत्मा, भगवान् कृष्ण, भगवान् कृष्ण, भगवान् भगवान्सँग धेरै नामहरू छन्,
राम बुद्ध यहोवा नृसिंह वराह रामादि मूर्तिषु कलानि यमेन तिष्ठन् नानावतारम अकरोत् भुवनेषु किन्तु धेरै अवतारहरू छन् धेरै धेरै अवतारहरू छन् तर भगवान् एउटा हुनुहुन्छ त्यो भगवद् गीतामा भगवान्ले बताएको छ अहम् सर्वस्य प्रभवो मत्तः सर्वं प्रवर्तते इति मत्वा भजन्ति मम बुद्ध भव सम्बन्धितः कस्तो सरल कुरा तर पश्यन् अपि न पश्यति देखिन्छ तर देखिँदैन दिनैपछि हजुर ह्याप्पी हुनुहुन्छ हो यो मेरो कुरा होइन प्र्याक्टिकल कुरा म निवेदन गर्नु चाहन्छु सम्पूर्ण नेपाली मान्छेहरूलाई सत्य सजिलो छ बुझ्नुको लागि तर मान्छे बुझ्दै बुझ्दैन पापको कारणले पापको जस्तो सूर्य देखिँदैन किन बादलको कारणले यो पाप हटाउनु पर्छ मनबाटै मनबाट हृदयबाट पाप हटाउनु पर्छ यसत् अन्तकता पापम जनानम पुण्य कर्मनम ते द्वन्द्व मोह निर्मुक्त भजते मम दृढव्रत जस्तो उदाहरणको लागि मान्छे मसँग भेट गर्नुको लागि आएको छ तर सारा पेरा बिरि पेरा ओहो सरी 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 सर्वप्रथम स्नान गर्नुहोस् बिरि छोडिदिनुहोस् एकदम भोलि बिहान आउनुहोस् तर सारा नपिउनुहोस् दुर्गन्ध आउँछ म सजन व्यक्ति कहिले पनि भेटेन त्यो मान्छेसँग होइन उस्तै पनि यदि हामीहरू एकदम पुरा गन्ध काम क्रोध लोभमा मसरी यस्तो अवस्थामा हाम्रो भगवान्लाई कसरी प्राप्त हुन्छन् त सर्वप्रथम त सफा गर्नुपर्छ आफूलाई कुरा बुझ्नु भने त्यसले भगवान् पवित्र परम ब्रह्म परम धम पवित्रम परमम भवाम भगवान् पवित्र हुनुहुन्छ जस्तो तपाईँले तुरन्तै पुरानो जमानामा इतिहासमा राजासँग नेपालमा वीरेन्द्र राजासँग पनि को राजासँग भेट गर्नुको लागि टोपी लगाउनै पर्छ पर्छ होइन त यो संस्कृति हो किनकि जुन देशमा तपाईँ प्रवेश गरेको छ त्यो देशको संस्कृतिलाई सम्मान दिनै पर्छ वीरेन्द्र राजाहरूसँग चिन्नुहुन्छ नि हजुरले याद छ नि वीरेन्द्र राजा छ उहाँको त वंशनाश भयो भयो के गर्ने अब इतिहास के गर्ने अब तर राजा पनि धार्मिक हुनुपर्छ जय स राजा वाइ स प्रजा यत्यात चरति श्रेष्ठस्तत्तत् एवितरोजनः सयत् प्रमाणं कुरुते लोकस्तथनुवर्तते भगवान् भगवद्गीतामा पनि शास्त्रमा बताएको छ राजा ऋषि हुनुपर्छ देवता हुनुपर्छ राजा देवता जस्तो हुनुपर्छ उहाँको गुण हुनुपर्छ हाम्रो पुरा समाजको बुवा जस्तो हो सम्पूर्ण नागरिक मान्छेहरू उहाँको त बच्चाहरू जस्तो त्यसैले राजालाई पनि मान्छेहरू बुवालाई जस्तो एकदम बिल्कुल देवतालाई जस्तो पूजा गर्थ्यो जस्तो परिवारमा बच्चाहरू बुवालाई त प्रणाम गर्नै पर्छ बुवा हाम्रो खेलाउने पनि पुरा पैसा कमाउने परिवार चलाउने मान्छे हुनुहुन्छ नि किनकि बुवा सम्पूर्ण परिवारको लागि जिम्मा लिनुहुन्छ उस्तै पनि राजा पनि एकदम पुरा देशको प्रति जिम्मा लिएको छ कसरी बच्चा स्त्री महिला वृद्ध मान्छे गाई पनि होइन स्वार्थ पैसा पुरा सुरक्षा गर्नुहुन्छ तर नेपालमा त राजा हटेर जानुभयो राजा पनि चाहे प्रधानमन्त्री क्यों नहोस् लिडर श्रेष्ठ भगवान् बताएको छ यत् यत् आचरति श्रेष्ठ जुन व्यक्ति श्रेष्ठ मान्छे हुनुहुन्छ उदाहरणीय हुनुपर्छ किनकि यदि मान्छेको जस्तो जस्तो भाव त्यस्तो प्रभाव जस्तो राजा जस्तो लिडर हुन्छ लोकस्तथनुपर्त त्यही सबैहरू पालन गर्नुहुन्छ त्यसमा गुरु हजुर अलिकति दुःखी भएको छेड्छ अहिलेसम्मको यो उमेरसम्म म दुःखी त होइन अहिलेसम्म बिल्कुल दुःखी होइन कहाँ दुख्छ भगवान् बताएको छ ज्ञान यस्तो ज्ञान दिन्छु अर्जुन सदा सदाको लागि आनन्द आउँछ सच्चित आनन्द विग्रह राजविद्य राजगुह्यम पवित्रामदमुत्तमम प्रत्यक्षावगमन धर्मिम सुसुखम कर्तुमाव्ययम विशेष आनन्द प्राप्त गर्ने ज्ञान तर मान्छे लिँदैन के गर्ने नजिकतिर मान्छेले गीत गाउँछ नाच्छ डान्स गर्छ तर स्वीकार गर्दैन स्वीकार हृदयमा गर्दैन पालन गर्दैन ज्ञानम विज्ञानम सहितम जस्तो मान्छेहरू मासु खान्छन् ठिक छ तर मासु खानु मिल्दैन नि त मनुष्यको लागि मासु खानु हुँदैन मम सह मम मतलब म सह मतलब तपाईँ म तिमीलाई खान्छु तिमी मलाई खानुस् अगले जन्मको अनुसार भगवान् बताएको छ सर्वयोनि सम्पूर्ण योनि यो संसारमा सर्वायुनि सुकौन्ठ या मूर्त यख सम्भवन्ति यख तिसम्भ्रमा महद्युनिर अहम विजख प्रदख पिता म बुवा सर्वयोनि मेरो बच्चा बुवालाई त सन्तुष्टि हुँदैन यदि उहाँको सानो बच्चालाई पनि मारिदिन्छ र खान्छ एक बच्चा दुसरो बच्चालाई खान्छ बुवा त सन्तुष्टि हुनुहुन्न त्यसैले भगवान् बताएको छ यो नेपाली संस्कृतिको भगवद् गीता पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रेक्षति भगवान् बताएको छ के उहाँलाई अर्पण गर्नुपर्छ फल फूल शाकाहारी भोजन भगवान् बताएको छैन अण्डम माछम मासम शराबम होइन पत्रम पुष्पम फलम तोयम स्पर्श बताएको छ मनुष्यलाई पनि म पनि एकदम रिसर्च गरेको छु
मनुष्यको पनि 12 मिटरको पनि इन्टेस्टाइन्स कि बोल्छ नि पेटमा पनि लामो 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 पनि बाटो छ मासु खाएर 4-5 दिनपछि मात्र निस्किन्छ अ तर भित्रभित्र तपाईँ त मुर्दालाई मुर्दा मासुले र मुर्दा मान्छे मुर्दा जनावर 3-4 दिनको लागि धुपमा राखिदिनुस् यत्रो दुर्गन्ध आउँछ बाबरी बाब पनि पनि एकदम पाइलो पनि कति सेतो पनि हरियो पनि हुन्छ दुर्गन्ध पनि आउँछ होइन धुपमा उस्तै पनि तपाईँ मासु खाएर तुरन्तै निस्किँदैन शरीरबाट 2-3 दिन त्यत्तिकै परेको छ भित्र यत्रो दुर्गन्ध त्यसपछि पनि क्यान्सर पनि हार्ट एट्याक पनि बिमार हुन्छ पनि त्यो पुरा रिसर्च छ मान्छेलाई पनि शाकाहारी भोजन खानुपर्छ गुरु अनि हजुरले यो इन्टरटेनमेन्ट गर्ने कुरामा डान्सहरू भजनहरू गर्ने हुन्छ हामी गर्दैछौँ भगवान्को लागि इन्टरटेनमेन्ट होइन हामीहरू भगवान्को सन्तुष्टिको हामीहरू भगवान्को लागि सन्तुष्टिको लागि समसिद्धि हरितोषणम गाउँदैछौँ नाच्दैछौँ हाम्रो यो कुरा बुझ्नुपर्छ यो सम्पूर्ण सृष्टि भगवान्को नै हो यो सम्पूर्ण सृष्टि अहम् सर्वस्य प्रभव भोक्तरम जगितपसम सर्वलोक महाईश्वरम महाईश्वर सुहृदम सर्वभूतनम सर्वश्रेष्ठ साथी हुनुहुन्छ भगवान हाम्रो होइन के भन्छ हाँ जीव दुख हो हाँ के भन्छन् यो कहावत छ तपाईँ जीव दुख हो साथी मर्दको मलामी हाँ थाहा छ यो कहावत के कुन त कहावत जिउँदोको भगवान हाम्रो सर्वश्रेष्ठ साथी हुनुहुन्छ जिउँदोको जान्दा मर्दको मलामी श्रेष्ठ हामीहरू कहिले पनि छोड्दैन भगवान र भगवान वास्तवमा यी भोक्तरम सर्वलोक महेश्वरम महाईश्वर हुनुहुन्छ सम्पूर्ण सृष्टि उहाँको नै हो तपाईँ म बनाएको छैन नि त यो हावा हामीहरू बनाएको छैनौँ त्यसैले जे पनि यो संसारमै छ भगवान्को सन्तुष्टिको लागि हुनुपर्छ त्यसैले मलाई पनि भगवान ज्ञान दिएको छ नाच्ने गाउने पनि गरिराख्नुहुन्छ हो तपाईँ जे पनि गुण हाम्रोसँग छ गुरुजी तपाईँसँग गुण छ मसँग गुण छ यो हाम्रो भगवान दिएको छ यदि भगवान हामीलाई दिएको छ भगवानको लागि सन्तुष्टिको उपयोग गर्नुपर्छ गुरुजी योभन्दा अगाडिको अन्तर्वार्तामा दर्शकहरूले धेरै मन पराएर बाजासहितको भजन अलिकति गुरुजीको सुन्न पाए हुन्थ्यो भन्ने देश विदेशबाट आएकोले गर्दा आज हजुरले अलिकति थोरै भजन बाजा बजाएर अलिकति गरिदिनु पर्यो म गाउँछु तर हामीहरूले पनि यस्तो कुरा गर्नुपर्छ मैले बताएको छु 5 चिज कुरा मान्छेलाई थाहा हुनुपर्छ तर उत्तर दिएको छैन कुन 5 चिज तपाईँले यो प्रश्न सोध्नुपर्छ कुन कुन चिज तपाईँलाई प्रश्न पनि सोध्नु थाहा हुनुपर्छ कसरी प्रश्न गर्ने तपाईँ मनुष्यको लागि पनि फाइदाको लागि यो कार्यक्रम गर्नुहुन्छ कुरा बुझ्नु भने कुन कुन प्रश्न सोध्नुपर्छ म को हुँ तपाईँ सुरुमा किनकि म पनि रिपोर्टर थिएँ पहिले थाहा छ रसियामा कसरी प्रश्न सुट्ने तपाईँ रेकर्डिङ गर्नुहोस् नगर्नुहोस् म तपाईँलाई भन्छु अहिले कसरी प्रश्न सुट्ने तपाईँले यस्तो कार्यक्रम बनाउने जो मान्छेलाई पनि विकास होस् कुन कुन चिज अब तपाईँ प्रश्न सुट्नुभयो संसारमा किन किन अशान्ति छ दुःखी छ किन मान्छे किनकि 5 प्रश्न बुझेको नबुझेको कारणले कुन कुन प्रश्न कुन कुन 5 भनिदिनुहोस् आज भोलि संसार असन्तुष्टि भएको छ किनकि उहाँ पनि आफ्ना स्थिति थाहा छैन यो 5 प्रश्नको उत्तर थाहा छैन म को हुँ भगवान को हुनुहुन्छ मेरो जीवनका उद्देश्य के हो मेरो भगवानसँग पनि सम्बन्ध के हो होइन र साधना के हो यो सम्बन्ध बनाउनुको लागि यदि त्यो भयो भने जस्तो तपाईँसँग मोबाइल टेलिफोन छ तर चार्ज नभएको कारणले फलामको टुक्रा मात्रै काम गर्दैन उस्तै पनि हामीहरू एक मोबाइल कम्प्युटर जस्तो हाम्रो हृदयमा ब्याट्री टुक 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 ब्याट्री छ नि त्यो ब्याट्री चार्ज गर्नै पर्छ यो कहाँबाट शक्ति आउँछ त भगवान्बाट शक्ति आउँछ नम नाम अकारी बहुधानी सर्वशक्ति प्रत्येक विकसित मान्छे सज्जन व्यक्ति भगवान्लाई प्रार्थना गर्नुहुन्छ त्यसैले हामीलाई बुझ्नुपर्छ म को हुँ म आत्मा हुँ म शरीर होइन यो साधारण कुरा मेरो प्रिय साथीहरू म शरीर होइन म आत्मा हुँ शरीर त नश्वान हुन्छ देहिनोस्मि निधादेहि कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति बुद्धिमान धीर मान्छे यसो मोहमा फस्दैन थाहा छैन म शरीर सानो थियो युवा पनि भयो बुढापा पनि आउँछ मृत्यु पनि आउँछ तर म शरीर होइन हामीहरू आत्माभित्र तर म आत्मा भगवान्को हुनुहुन्छ श्रीकृष्ण भगवान् हुनुहुन्छ एउटा द्वितीय नास्ति सूर्य जस्तो सबैलाई एउटा तेस्रो जीवनको उद्देश्य के हो हामीलाई पनि पराम धाम वैकुण्ठ जानु फर्काउनुपर्छ हामीहरू भगवान्लाई बिर्स्यौँ सत्य हो त्यो हाम्रो घर यता होइन हाम्रो घर त्यहाँ माथि
कृष्ण हाम्रो साथी सब बन्दमाथि त्यहाँ फर्काउनु पर्छ। किन तपाईँ होटलमा पनि दो तिन दिनको लागि रुम लिएको छ तर पुरा जीवन त्यो होटलमा बस्नु सक्दैन, चाहे राम्रो होटल क्यों नहोस्, सङ्ग्रिला सोल्टी होटल ठिक छ, तिन दिनको लागि तपाईँले पाएको छ कमरा तर तपाईँ त्यो होटल तपाईँको होइन, आराम गाराम तपाईँले तिन दिनपछि निस्किनुपर्छ। नै नै मलाई मन पर्यो म नेपालमा सदा सदा लाखौँ वर्ष बस्छु, होइन होइन 50 वर्षपछि निस्किनुपर्छ त तिमीलाई, त्यसले फेरि किन व्यवस्था गर्ने, तयारी गर्नुपर्छ। बाइबलको अनुसार पनि जिसस क्राइस्ट बताएको छ यो संसारमा सम्पत्ति नराख्नुहोस्, तपाईँको असली सम्पत्ति त्यहाँ बुवाको घरमा वैकुण्ठ। त्यसले भगवान् भगवद् गीतामा बताएको छ तद् धाम परमम् मम, हाम्रो उद्देश्य परम धाम घरमा फर्काउने, सम्बन्ध कसरी बनाउने। चार तिसरा प्रश्न, हाँ चार नम्बर प्रश्न, म आत्मा भगवान् कृष्ण हाम्रो उद्देश्य जीवनको घर फर्काउने, चार नम्बर कसरी भगवान्सँग सम्बन्ध बनाउने। कलियुगमा एउटा बाटो बनाएको छ, भगवान्को नाम लिनुपर्छ। काली काली नामा रूप कृष्ण अवतार, भगवान्को नाम लिनु लिएर हरिर्नाम हरिर्नाम हरिर्नमैव केवलम कलौ नस्त्येव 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 गतिरन्यथा। शास्त्र भन्छ भगवान्को नाम लिनुपर्छ। कलौ दोष निधे राजन अस्ति एको महद्गुणन कीर्तन देव कृष्ण सिया मुक्त सङ्ग परम व्रजेत। यो चार नम्बर होइन, मान्छेले बुझ्नुपर्छ म को हुँ, होइन भगवान् को हुनुहुन्छ, हाम्रो उद्देश्य के हो, हाम्रो साधना त्यहाँ पुग्नुको लागि कुन साधना छ, होइन यो अनिवार्य छ। यी कुरा चाहिँ अनिवार्य बुझ्नु पर्यो, बुझ्नु। यदि मान्छे बुझिन्छ सदैव आनन्द हुन्छ, ग्यारेन्टी। जस्तो तपाईँ म तपाईँ मरुभूमिमा तपाईँलाई मरुभूमिमा तपाईँ 10 दिनदेखि कुरो पानी पिएको छैन, एकदम प्यास लाग्यो, म तपाईँलाई 10 दिनपछि मर्ने अवस्था आयो, म तपाईँलाई 1 ग्लास पानी दिन्छु या 1 करोड डलर चेक, के स्वीकार गर्नुहुन्छ तपाईँ? पानी डलर, पानी स्वीकार गर्नुहुन्छ, किनकि मर्नु भएपछि फेरि डलर के काम गर्छ, पैसा खाने कि पानी छ यो। उस्तै पनि तपाईँ यदि माछा, माछालाई पनि पानीबाट निकालेर त्यो जमिनमा माटोमा राखिदिनुहोस्, त्यो माछालाई डलर पैसा आइफोन आइपोड पनि ग्रिन कार्ड अमेरिका घर बङ्गला बनाउनुहोस्, माछा खुसी हुन्छ? हुँदैन नि त, यस्तो गरेर मलाई पानी छ यो। उस्तै पनि आत्माको लागि भौतिक प्रबन्धन गरेर भौतिक सङ्घर्ष मात्रै गरेर आत्मा कहिले पनि सन्तुष्टि हुँदैन। जस्तो गाडीमा, गाडीको लागि डिजल चाहियो, मोबिल चाहियो, तर ड्राइभरको लागि दालभात अचार, अलग अलग भोजन, दुधका दुध पानीका पानी। मान्छेसँग ज्ञान हुनुपर्छ म को हुँ और भौतिक संसार के हो सृष्टि। त्यसले भगवान् भगवद् गीतामा ज्ञान दिएको छ, 5 विषयको बारेमा ज्ञान दिएको छ। मेरो प्रिय साथीहरू हेर्नुहोस् त, म को हुँ, भगवान् को हुनुहुन्छ, कर्म के हो कर्म, हाँ प्रकृति के हो प्रकृति, सृष्टि के हो र काल समय के हो कालोस्मिन। यदि सम्पूर्ण समाज नेपाली मान्छेहरू यो ज्ञान फेरि बुझ्नुको लागि कोसिस गर्नुहुन्छ, आफ्ना स्कुलमा पनि यो ज्ञान पनि उपयोग गर्नुहुन्छ, बचपनदेखि यो ज्ञान सिकाउनु पर्छ। भगवद् गीता नेपालमा प्रत्येक स्कुलमा बचपनमा हुनु पर्यो, प्रत्येक स्कुलमा। तर यहाँ त भगवद् गीता संस्कृत स्कुलहरू बन्द गर्दैछ, बन्द गरेको छ, तर यो भगवद् गीता ज्ञान, यो क्रिस्चियन मुस्लिम हिन्दू ज्ञान होइन, यो सबैको लागि ज्ञान हो। देहीनस्मिन् यथादेहि कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्राणाम यति, मृत्यु जन्म, यो के क्रिस्चियन मर्दैन मुस्लिम मर्दैन जन्म जन्म लिँदैन, सबैहरू भगवान् कहिले पनि भगवद् गीतामा बताएको छ मात्र नेपाली मान्छेको लागि ज्ञान, यो मात्र हिन्दूको लागि ज्ञान होइन, होइन यो सम्पूर्ण मानवताको लागि, सम्पूर्ण पृथ्वीको लागि, विश्वको लागि ज्ञान हो, राज विद्या। त्यो हामीहरूलाई सार बुझ्नुपर्छ। यदि हामीहरू यो ज्ञान स्वीकार गर्यो, परम सत्य स्वीकार गरेको छौ, त्यो हाम्रो आनन्द प्राप्त हुन्छ। अन्यथा बताएको छ गीतामा, न शास्त्र विद्धि मुत्सृज्या वर्तते कामकरतः, न सा सिद्धिम अवाप्नुतिम, न सुखम न परम गतिम। यदि हामीहरू शास्त्र ज्ञान, भगवान्को ज्ञान दिएको ज्ञान स्वीकार गर्दैनौँ, हाम्रोसँग पनि कहिले पनि शान्ति हुँदैन, सुख शान्ति हुँदैन र परम गतिम, परम गति उद्देश्य जीवनको पुग्नु सक्दैनौँ हामीहरू। गुरुजीलाई राम्रो मनपर्ने भजन दर्शकहरूलाई मान्छ, हेर्नुहोस् त बाजा हामीहरू दिनदिनै गाउँदैछ, हामीहरू सबैलाई पनि निवेदन गर्नु चाहन्छु, यो जस्तो मैले बताएको छ तपाईँलाई, यसको नाम सहित भनिदिनु होला हजुर, यो अकोर्डियन, अकोर्डियन रसियाबाट लिएको, रसियाबाट। तर हामीहरू पनि
नेपालमै पनि नेपाली गाना पनि गाउन सक्छौँ, हामीहरू पनि गाउँदै छौँ, हर देशमा पनि गाना गाउँदै छौँ, तर मलाई नेपाली भजन पनि मनपर्छ। कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका, कति सुहायो हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। दाऊजी का भैया कृष्ण कन्हैया, दाऊजी का भैया कृष्ण कन्हैया, बंसुरी बजैया कृष्ण कन्हैया, गोवर्धन उतैया कृष्ण कन्हैया, गोवा चरैया कृष्ण कन्हैया, बंसुरी बजैया कृष्ण कन्हैया, रस रचैया कृष्ण कन्हैया, गोवा चरैया कृष्ण कन्हैया, दाऊजी का भैया कृष्ण कन्हैया, बांसुरी बजैया कृष्ण कन्हैया, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, गोविंद जय जय गोपाल जय जय राधा रमन हरि, गोविंद जय जय गोविंद जय जय गोपाल जय जय राधा रमन हरि, गोविंद जय जय नित्य गौर हरि बो हरि बो हरि बो नित्य गौर हरि बो, जय जय गुरुदेव गुरुदेव गुरुदेव, जय गुरुदेव जय जय प्रभुपाद प्रभुपाद प्रभुपाद, जय जय प्रभुपाद। कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मोहरन देखि नच्छु मेरो मुन नच्छु मेरो मुन, किनकि भगवान् कृष्ण सर्वाकर्षित हुनुहुन्छ। अरू आश्चर्यको कुरा के हो, हाम्रो गुरुजी भक्तिवेदान्त स्वामी शिल प्रभुपाद एउटा मान्छे सनातन धर्म पालन गर्ने मान्छे, उहाँको उमर 70 साल उमर थियो, उहाँको 70 त्यो 70 वर्ष उमरमा अमेरिका गएको छ, उहाँसँग पनि दुवै हार्ट एट्याक भएको छ, गाह्रो थियो उहाँलाई, गलत संस्कृति नयाँ नयाँ संस्कृति नयाँ वातावरण नयाँ मान्छेहरू नयाँ देश पनि सब र मान्छे पनि सहयोग गर्ने थिएन, एक्लै 12 वर्षको भित्र पनि 14 बार पृथ्वीलाई गुमाएको छ, लाखौँ लाख शिष्य बनाएको छ, 100 स्कन्द पुस्तक लेखेको छ संस्कृतबाट इङ्ग्रेजी भाषामा हर भाषामा 80 भाषामा अहिले अनुवाद बताएको छ, बनाएको छ यो संस्कृत शास्त्र जो नेपाली सनातन धर्म संस्कृति सम्पूर्ण विश्व पालन गर्नुहुन्छ मान्छेहरू, तर नेपालमा अहिले बिर्सिन्छ, यो त अचम्मको कुरा म भन्छु कहिले कहिले, घरका जोगी जोग र बाहिरका जोगी सिद्ध, म त विदेशी मान्छे फेरि यही कुरा, किनकि हामीहरू यो नेपाली भजन नेपाली संस्कृति नेपाली एकदम पुरा गहराइमा पनि जो ज्ञान छ पुरा संसार पालन गर्छ, त्यो मेरो विनम्र निवेदन छ पनि नेपाली मान्छेहरूलाई यो अपना संस्कृति कहिले पनि नबिर्सिने, बिर्सिनु हुँदैन नि त। रसियन म्युजिक भजन पनि छ होला नि, रसियन म्युजिक पनि छ एउटा, अलिकति कस्तो हुँदो रहेछ हामी सुनौँ, तर रसियन म्युजिक पनि भगवान्को बारेमा म्युजिक छ, ओके तर म अहिले रसियन गाना बजान सिनेमा गाना बाज्दैन, म केवल भगवान्को बारेमा गाउँदैछु, गाइदिनुहोस् हातमै काम मुखमै नाम, भगवान्को नाम गाना बजान बनाउनु पर्छ हामीहरू, केवल आध्यात्मिक गाना बनाउनु पर्छ, किनकि जिस भजनमै रामजीका नाम नहो उसी भजनको गाना नचाहिए, जिस भजनमा भक्ति भगवान्को प्रति भक्ति छैन यो बस वास्तव मूर्द जस्तो, जीवन अपि मृत्यु हि सह, मूर्दलाई जस्तो श्रृङ्गार गर्ने के फाइदा, कुरो बुझ्नुहोस्। भगवान् बताएको छ यत् करोसि यद् अश्नुषि यद् जुकुसि ददासि यत् यत् तपस्यासि कौन्तेय तत्कुरुष्व मदर्पणम्, जे पनि कार्य गर्नुहुन्छ तपाईँ मलाई अर्पण गर्नुहोस्। त्यसैले हामीहरू सदैव जब गाउँदैछु सम्पूर्ण गुण जो भगवान् दिएको छ म भगवान्को लागि उपयोग गर्दैछु, यत् यत् विभूति मत्तत्वम श्रीमत् ऊर्जितम एव वा, जे पनि विभूति शक्ति अरू गुण छ हाम्रोसँग यो भगवान् दिएको छ हामीहरूलाई,
त्यसैले यो सम्पूर्ण ज्ञान बुद्धि गाना बजाना भगवानको प्रति उपयोग गर भगवानको लागि उपयोग गर्नुपर्छ कुरो बुझ्नु भने जय राधा माधव कुञ्ज बिहारी जय राधा माधव कुञ्ज बिहारी गोपी जनवाला भगिरी वारधारी गोपी जनवाला भगिरी वारधारी यशोदनन्दन व्रज जन रञ्जन यशोदनन्दन व्रज जन रञ्जन यमुना तीर वनचारी यमुना तीर वनचारी यमुना तीर वनचारी जय राधा माधव कुञ्ज बिहारी गोपी जन बाल भगिरी वरधारी यशोदनन्दन व्रज जन रञ्जन यमुना तीर वनचारी हरे कृष्ण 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 हरे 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 राम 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 हरे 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 कृष्ण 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 हरे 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 राम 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 हरे हरे कृष्ण भगवान की जय। यो वास्तवमा शान्ति मन्त्र हो। यदि यो शास्त्रमा बताएको छ यदि मान्छेहरू सबैहरू एकसँगै बहुमिलित्वम तत् गान सुखम यदि भगवानका नाम सबैहरू एकसँगै लिनुहुन्छ एक ग्यारेन्टी देशमा पनि एकदम पवित्र हुन्छ मान्छे किनकि भगवान् र भगवानको नाम कुनै केही फरक छैन। मैले हेरेको जीवनमा म मुस्लिम देशमा पनि गएको छु युरोप अमेरिका जापान कहाँ पुरा पृथ्वी गुमाएको 30 वर्षमा यदि मान्छेहरू एकसँगै भगवान्का नाम लिनुहुन्छ नम नाम कारी बहुधानी सर्वशक्ति मान्छेहरू आफ्ना मस्तिष्क दिमागले बुझ्नु सक्दैन यो कस्तो दिव्य शक्ति छ वास्तव यदि भगवानको नाममा दिव्य शक्ति नभयो भने त म कि पागल हो 30 वर्ष पनि यो बाटोमा जान्छु यो लुगा पुनः पर्दा लगाएर पुरा एकदम बेडसिट लगाएर म पुनः पागल त होइन नि त केही न केही त मनसुस छ मलाई हृदयमा केही न केही त अनुभव छ नि त्यो अनुभव हामीहरू नेपाली मान्छेहरूसँग वितरण गर्नु दान प्रदान गर्नु चाहन्छु तर भार छ यो भार भार पनि सानो भयो भने समुद्र पनि क्यों नहोस् भार नै पाइन्छ मात्रै एउटा भगवान् बुद्ध रुख त्यो बुद्ध देशको नि लुम्बिनी पनि नेपाल यो बुद्ध भगवान् प्रकाश भएको छ एक बार भगवान् बुद्ध रुखको ताला बसेर ध्यान गरेको थिए एउटा राजा आएको छ एउटा राजा आएको छ र सोध हे साधु मलाई समय छ यो मसँग प्रश्न छ उत्तर दो मलाई तर बुद्धले उत्तर दिएको छ मसँग समय छैन तपाईँको लागि समय छैन मसँग ए कस्तो मान्छे 24 घन्टा केही काम नगर्ने त्यत्तिकै बस्छ समय छैन तर भगवान् बुद्धले उत्तर दिएको छ न न मसँग समय छ तर तपाईँको लागि मसँग समय छैन महाराज अलिकति विनम्र भयो के कारण उहाँ बताएको छ बुद्धले उत्तर दिएको छ मान्छेहरू ग्लास जस्तो ग्लास एक मान्छे आउनुहुन्छ दुध प्राप्त गर्नुको लागि तर ग्लास उल्टा राखेको म कसरी दिन्छु दिनु गाह्रो छ उस्तै पनि यदि मान्छेसँग अहङ्कार छ भन्नुहोस् मलाई उत्तर दो जब अहङ्कार हुन्छ मान्छेहरू ज्ञान बुझ्दैन विनम्रता छ यो म सदा उदाहरण दिन्छु एउटा बोतल थियो एउटा बिर्को थियो एक दिन बिर्को सुत्यो ए बोतल दाई सबैलाई पानी दिनुहुन्छ मलाई किन पानी दिएको छैन एक टोपा दिएको छैन होइन त्यो बोतलले उत्तर दिएको छ बिर्को भाइ सबैहरू तलबाट आउँदैछन् म दिन्छु तिमी माथि बस्यौ टोपी जस्तो कसरी म दिन्छु तपाईँलाई तपाईँ बुझ्नु सक्नुहुन्छ चाहनुहुन्छ तलबाट आउनुहोस् म दिन्छु कृपा माथि तल जान्छ इङ्ग्लिसमा बोल्छ इफ यु वन्ट टु अन्डरस्ट्यान्ड यु हेभ टु स्ट्यान्ड अन्डर अन्डरस्ट्यान्ड अपस्ट्यान्ड होइन अन्डरस्ट्यान्ड त्यो विनम्रता हुनुपर्छ तर बुद्धले उत्तर दिएको मान्छे आउँदैछन् अहङ्कारसँग ग्लास उल्टा गरेर हुँदैन दोस्रो प्रकारकी ग्लास मान्छेहरू आउँदैछन् तर त्यो ग्लासमा धेरै पालहरू छन् त्यो ग्लासमा पनि दुध दिनु बेकार किनकि यदि ग्लासमा पनि पाल भयो भने त्यहाँ दुध दिएर पनि निस्किन्छ दुध बर्बाद हुन्छ दुध यो पाल शङ्कसँग तुलना गरिएको छ शङ्क छ किन यो किन धेरै शङ्क छ मान्छेहरूसँग विश्वास छैन मान्छेहरूसँग तर यो ज्ञान श्राद्धको
मन यो प्याराशुट जस्तो काम गर्छ. जब मन खोलेको छ प्याराशुट जस्तो तब काम गर्छ. मान्छेलाई मन खुल्नु पर्छ, सार हेर्नु पर्छ. म हिन्दू मुस्लिम क्रिस्चियन यो म विश्वास गर्दैन. न हामीहरू विश्वास दिलाउनुको लागि हामीहरू कुरा गर्दैछौँ. हिन्दू मुस्लिम क्रिस्चियन धर्मको बारेमा होइन, परम सत्यको बारेमा कुरा गर्दैछौँ. दो और दो चार हुन्छ. यो हिन्दू नियम मुस्लिम नियम होइन, यो सबैको लागि कुरा बुझ्नु नि. त्यसैले मान्छेलाई बुद्धिमान हुनुपर्छ. असली ज्ञान प्राप्त गर्नुको लागि मन खुल्नुपर्छ र शङ्ख नराख्नुहोस्. संशयत्मा अविनश्यति, जुन व्यक्तिसँग धेरै धेरै शङ्ख छ त्यो विनाश हुन्छ उहाँको, किनकि हामीलाई त्यो विश्वास त गर्नै पर्छ. जस्तो तपाईँ कहिले पनि भोजन रेस्टुरेन्टमा भोजन खाएको छ, रेस्टुरेन्टमा खाएको छ, त्यहाँ पनि जानुहुन्छ भोजन पकाएको छ, तपाईँ खानुपर्छ. तपाईँ माइक्रोस्कोप लिएर ओ कि जहर त कोभिड 19 मिलाएको छैन नि त होला. तपाईँ फ्लाइटमा जानुहुन्छ, म रसिया जान्छु, मलाई त्यो विश्वास गर्नै, पाइलटको लागि विश्वास गर्नुपर्छ, इमिरेट एयरलाइनको लागि. हे लाइसेन्स देखाउनुहोस्. कहिले कहिले म अपरेसनको लागि जान्छु हस्पिटलमा, हस्पिटल पनि म अपरेसन टेबल लगाएर चक्कु लगाउँछ डक्टर, हे देखाउनुहोस् लाइसेन्स डिप्लोमा. होइन होइन, विश्वास गर्नै पर्छ. होइन, हामीहरू जस्तो अखबार पढ्दैछौँ कान्तिपुरम न्युज, यताउटा घटना भयो, कति कति मान्छे मर्यो, भूकम्प भयो, हो तपाईँलाई अखबारको लागि विश्वास गर्नुहुन्छ. उस्तै पनि हामीहरूलाई पनि मन खोलेर विश्वास गर्नै पर्छ, गुरुलाई विश्वास गर्नुपर्छ, जुनसँग ज्ञान छ, परम ज्ञान छ, शास्त्रप्रति विश्वास राख्नुपर्छ. आज पुरा विश्वास घट, अब पुरा विश्वास नै टुटेको छ. त्यसैले मान्छेहरू ज्ञान प्राप्त गर्नु सक्दैन, धेरै शङ्काहरू छन्. र तिसरा ग्लास, यो ग्लास लिएर आउँदैछन् मान्छेहरू दुध प्राप्त गर्नुको लागि, तर फोहोर भरिएको छ, फोहोर घन्टा घन्टा छ, शराब बियर कि दुध पनि दिनुहोस्. होइन होइन, पहिले सफा गर्नुहोस् न, यो ग्लास फेक दिनुहोस्, सफा गर्नुहोस् डिटर्जेन्ट बना साबुनले सफा गर्नुहोस्, साफ भएपछि फेरि दुध पाइन्छ तपाईँलाई. उस्तै पनि हामीहरू आउँदैछौँ, मनमा काम क्रोध लोभ के किचरी किचरी गडबड छ, अशुद्ध छ, तर भगवान्को ज्ञान कसरी प्रवेश गर्छ त? मनको लागि सफा गर्नुपर्छ. त्यसपछि हामीलाई यो आध्यात्मिक ज्ञान प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ. अरू मन सफा गर्नुको लागि के गर्नुपर्छ त? मन्त्र, मानस त्रयती मन्त्र. मान्छेलाई साधारण उपाय दिएको छ भगवान्, मन्त्र गर्नुपर्छ. हरे कृष्ण, मन्त्र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, इति सुदाशक नम्नम कलिकल्माशनाशनम. म यो 30 वर्ष अझै म अहिले गर्दैछु, यो 30 वर्षभरि म गर्दैछु यो मन्त्र. एकदम प्रभाव, म कसरी तपाईँलाई सम्झाउन सक्छु? एकदम आनन्द आउँछ हृदयबाट, सत्यको विश्वास गर्नुहोस्. म धोका दिनुको लागि आएको छैन नेपालमा, तपाईँको संस्कृति तपाईँलाई स्मरण दिनुको लागि आएको छु. म अस्ति इन्टरभ्यूमा बताएको छु, जस्तो हनुमानसँग धेरै शक्ति थियो, तर सम्पूर्ण देवी देवताबाट आशीर्वाद पाएको छ उहाँलाई, तर बदमासी गर्दै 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 उहाँलाई एक साधु भूल दिएको छ, श्राप दिएको छ, बिर्सिउनुहोस् तपाईँको आशीर्वाद. तो हनुमान आफ्ना आशीर्वादको बारेमा भूल भयो, तर जब उहाँलाई बेला आयो लङ्क जम गर्नुको लागि, न सीतालाई ढुन्नुको लागि, तब जम्बवान उहाँलाई स्मरण दिएको छ. हे हनुमान, तिमी 100 योजना जम गर्नु सक्नुहुन्छ, तपाईँसँग आशीर्वाद छ, भित्रो शक्ति छ तिमीसँग. हो, त्यो स्मरण आयो उहाँलाई, तब सम्पूर्ण आशीर्वाद शक्ति हनुमानलाई स्मरण आएको छ. यो पनि उदाहरण छ, एउटा विदेशी मान्छे जम्बवान जस्तो नेपाली मान्छेहरूलाई स्मरण दिनुको लागि आएको छ. तपाईँ नेपाली मान्छेहरू हनुमान जस्तो, तपाईँसँग एकदम शक्ति छ, धर्म स्थापना आनन्द शान्ति पवित्रता छ, तर तपाईँ बिर्सिनु भयो, स्मरण दिनुपर्छ. तपाईँ हनुमान जस्तो आफ्ना शक्ति स्मरण गर्नुहोस्, यो आध्यात्मिक संस्कृति शास्त्र स्मरण गर्नुहोस् र भगवान्का नाम लिनुहोस्, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे. एकदम आनन्द आउँछ, र एकसँगै आएर हाम्रो मन्दिरमा पनि आउनुहोस्, आफ्ना घरमा पनि जप पनि गर्नुहोस्, मालाले जप गर्नु सक्नुहुन्छ, कीर्तन एकसँगै पनि गर्नु सक्नुहुन्छ. सुसुखम कर्तुम अव्यय. हस्, धन्यवाद गुरुजी. हस्, हरे कृष्ण, धन्यवाद. जय नेपाल.